छ महिना भित्र सक्ने गरी भू उपयोग ऐन 2076 कार्यान्वयन गराउन भन्दै सरकारले गत जेठ 23 गते भू उपयोग नियमावली ल्यायो। मंसिरको 22 गते सरकारले दिएको समय सीमा सकिए पनि केही स्थानीय तहले नियमावली कार्यान्वयन गर्न सकेनन्। धादिङका कुनै पनि स्थानीय तहले जग्गाको वर्गीकरण सुरु नै गरेनन्, जसको मार व्यवहारिक तथा व्यावसायिक कामका लागि जग्गाको कित्ता काट गर्नुपर्ने सेवाग्राहीमा परेको छ। नियमावली ल्याए पनि कार्यान्वयनमा सरकारले चासो नदिँदा जग्गाको कित्ताकाट, रजिस्ट्रेसन तथा बन्दकी पास गर्ने काम धादिङबाट सुरु नै भएन। जग्गा कित्ताकाट नभएपछि अंशबण्डा र जग्गा किनबेच गर्नेहरूका लागि समस्या भएको छ। अंशबण्डा पनि छैन, बाबुबाजेको अंशबण्डा गर्न पाएको छैन उनीहरूले, छोराछोरालाई, भगवान्लाई, दाजुभाइमा पनि। अदालतको फैसला भन्दा बाहेक चाहिँ अरू कुनै पनि कित्ताकाट भएको छैन। अदालतले फैसला गरेर निर्णय गरेको छ, अदालतले तर्फ छुट्याइदिएर उनीहरूले छुट्याइदिएको छ, यो कित्ताकाट छ, अरू चाहिँ यो कित्ताकाट छैन। अब 7 महिना भयो कित्ताकाट रोकिएको छ, त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबै तह र तबकामा यसले असर गरेको छ। विशेष गरी अंशबण्डा गर्न नपाउने समस्या जोडिएको छ, तपाईँको घर घरेडी चाहिँ किनबेच गर्न रोकिएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिले आम नेपालको चाहिँ अर्थतन्त्रमा नै असर गरेको चाहिँ हामीले बुझेका छौँ। स्थानीय तहले वर्गीकरणको काम नगर्दा जिल्लामा राजस्व सङ्कलन समेत प्रभावित भएको छ। दैनिक 100 भन्दा बढी रजिस्ट्रेसन पास र दृष्टि बन्दकी पासका लागि सेवाग्राहीको भिड लाग्ने जिल्ला मालपोत कार्यालय नै अहिले सुनसान जस्तै बन्न पुगेको छ। जुन 12-13 जनाको एउटा टिम हुन्छ, त्यो टिमले पारित गरेपछि अनि बल्ल यो कित्ताकाटको कामहरू गर्न सक्नेछ भन्ने त्यो नियमावलीमा व्यवस्था भएकोमा हाम्रो यो धादिङ जिल्लामा चाहिँ कुनै पनि पालिकाले हालसम्म त्यो जग्गाको वर्गीकरण गरेको रिपोर्टमा कहाँ आइपुगेको छैन। यो एकदमै खै कसरी यो या केन्द्रले चाहिँ यो म्यानेज गर्न नसके हो, या यहाँको स्थानीय निकाय पनि खासै सक्रिय नभएको हो। मलाई लाग्छ स्थानीय निकाय सक्रिय नभएर पनि चाहिँ यो जग्गा वर्गीकरण काम नभएर हालको यो अहिलेको कारोबार ठप्प भएको जस्तो। भू उपयोग योजना तर्जुमा तथा कार्यान्वयनका लागि प्रत्येक स्थानीय तहमा एक स्थानीय भू उपयोग परिषद बनाउनु पर्ने प्रावधान छ, तर धादिङ लगायत देशभर ग्रामीण क्षेत्रका अधिकांश स्थानीय तहले परिषद समेत गठन गर्न सकेका छैनन्। एउटा प्रयोजनमा वर्गीकरण गरिएको जग्गा अर्को प्रयोजनबाट उपयोग गर्न नपाउने गरी स्थानीय आवश्यकता हेरेर स्थानीय सरकारले जग्गालाई 10 किसिमबाट वर्गीकरण गर्ने व्यवस्था नियमावलीमा छ। तर विभिन्न कारण देखाएर स्थानीय तहले वर्गीकरणको काम अघि नबढाउँदा सेवाग्राहीमा भने यसको प्रत्यक्ष प्रभाव देखिएको छ। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।